हेलो नमस्कार, आराम हुनुहुन्छ? मैले विशेष गरी खरिदारको म्याथमेटिक्स र साइन्सको अर्थात् गणित र विज्ञानको करिकुलममा आधारित रहेर केही तयारीको रेफरेन्स मटेरियल तपाईँहरूलाई प्रस्तुत गर्ने क्रममा यसअघि एउटा साइन्सको सामग्री समेटिएको भिडियो प्रस्तुत गरिसकेको छु र पहिलो च्याप्टर गति र शक्ति भन्ने टपिकबाट पहिलो मेजरमेन्ट एन्ड युनिट नाप र एकाइ अन्तर्गतको केही सामग्रीहरू प्रस्तुत गरिसकेको छु भने आज मैले त्यसका बाँकी केही सामग्रीहरू थप सामग्रीहरू प्रस्तुत गर्दैछु र समय साथीमा त्यसभन्दा अगाडिका सब टपिकबाट पनि डिस्कस गर्ने प्रयत्न गर्नेछु। हेरौँ समयले कति साथ दिन्छ। र अस्तिको यसभन्दा अघिल्लो भिडियोमा मैले प्रस्तुत गरेको सिस्टम अफ मेजरमेन्टमा मैले प्रस्तुत गरेको थिएँ केही तपाईँहरूलाई रेफरेन्स मटेरियलहरू सामान्य रूपमा विशेष गरी थोरै मात्रै म रिभिजन गर्न चाहेँ। जस्तो तिनवटा सिस्टम पढिएको थियो हामीले, तिनवटा चारवटा भनौँ सिस्टम, सिजिएस सिस्टम जसमा लेन्थलाई सेन्टिमिटर, मासलाई ग्राम र टाइमलाई सेकेन्डमा मेजर गरिन्थ्यो। यसलाई के पनि भनिन्थ्यो? सिजिएस सिस्टमलाई फ्रेन्च सिस्टम पनि भनिन्थ्यो। त्यस्तै गरी मैले अर्को कुरा उल्लेख गरेको थिएँ हजुरहरूलाई, एफपिएस सिस्टम यसलाई के पनि भनिन्थ्यो भन्दाखेरि ब्रिटिस सिस्टम पनि भनिन्छ भनेर मैले डिस्कस गरेको थिएँ। ब्रिटिस सिस्टम सम्झिनु सजिलो छ, पाउन्ड भन्ने आउँछ नि, फुट पाउन्ड सेकेन्ड, लेन्थलाई फुटमा, मासलाई पाउन्डमा र टाइमलाई सेकेन्डमा, अथवा लम्बाइलाई फुटमा, पिण्डलाई पाउन्डमा र समयलाई सेकेन्डमा नाप्ने। त्यस्तै गरी अर्को एमकेएस सिस्टम, मिटर किलोग्राम सेकेन्ड। त्यस्तै गरी यसलाई मेट्रिक सिस्टम पनि भन्ने चलन छ, मेट्रिक सिस्टम, किनभने यसमा युज गरिएका युनिटहरूको मल्टिपल र सब मल्टिपलहरू पावर अफ टेनमा एक्सप्रेस गर्न सक्ने खालको हुन्छ। तपाईँले पढ्नुहुन्छ नि, जस्तो लेन्थको पनि मिलिमिटर, सेन्टिमिटर, डेसिमिटर, मिटर, डेकामिटर, हेक्टोमिटर, किलोमिटर भनेर यसरी मल्टिपल र सब मल्टिपलहरू एक्सप्रेस गर्न सकिन्छ, जुन चाहिँ हरेक ग्रेजुअल अथवा कन्सिक्वेन्टली आउने रेगुलर आउनेहरूमा 10-10 को पावरमा मल्टिप्लाई हुँदै गएको छ। है त, अगाडि बढ्दा सानोबाट ठुलोमा। त्यसपछि एमके सिस्टममा लेन्थलाई मिटरमा, मासलाई किलोग्राम र टाइमलाई सेकेन्डमा नापिएको छ। तिनवटा फिजिकल क्वान्टिटीहरू, तिनवटा भौतिक परिमाणहरूको एकाइ चाहिँ डिफाइन गरिएको छ युनिट भने, अरू चारवटा थपेर यसैलाई एक्सटेन्ड गरेर के गरिएको छ त, सिस्टम अफ इन्टरनेसनल युनिट छ, एसआई युनिट, जुन चाहिँ 1960 साइन्टिस्टहरूको सम्मेलनले इन्टरनेसनल्ली रिकग्नाइज गरेको छ यो। र अब एसआई युनिट सिस्टममा सातवटा फन्डामेन्टल युनिट्सहरू डिफाइन गरिएको छ, अथवा सातवटा फिजिकल क्वान्टिटिजहरूको फन्डामेन्टल क्वान्टिटिजहरूको युनिट चाहिँ के गरिएको छ त, डिटर्मिन गरिएको छ। है त, एमकेएसमा भएका तिनवटा थिए, लेन्थको मिटर, मासको किलोग्राम, टाइमको सेकेन्ड, त्यस्तै गरी करेन्ट, इलेक्ट्रिक करेन्टको एम्पियर, अनि अमाउन्ट अफ सब्सटेन्सको मोल, अनि त्यसपछि ल्युमिनस इन्टेन्सिटी अफ लाइटको क्यान्डेला र टेम्परेचरको केल्भिन गरेर यी तिनवटा प्लस चारवटा गरेर सात बनाइएको कारणले एसआई सिस्टम अफ युनिट इज एक्सटेन्डेड फर्म अफ एमकेएस सिस्टम। एमकेएसको विस्तारित रूप हो एसआई युनिट भनेको। त्यस्तै गरी एमकेएस सिस्टम चाहिँ एसआईको तुलनामा एउटा पार्ट हो भनेर पनि पढिएको थियो। मैले समग्रमा सर मात्र यसलाई रिमाइन्ड गरेँ, रिकल गरेँ, तपाईँहरूलाई के पढियो त भन्ने कुरालाई मात्रै। अरू डिटेलको लागि अघिल्लो भिडियो हेर्नु होला, योभन्दा अगाडि प्रस्तुत गरेको। अब मैले केही फिजिकल क्वान्टिटीहरू विशेष गरी मूलत डिराइभ खालको तत्जन्य खालको बढी मात्रामा मैले केही अलि बढी प्र्याक्टिकली सोधिएका अथवा सोध्न सक्ने अथवा हामीलाई आफैलाई पनि जानकारीको लागि चाहिने केही क्वान्टिटीहरूको युनिटको तपाईँहरूलाई यहाँ एसआई युनिट र कसरी बन्यो भन्ने कुरा एक्सप्रेस गर्छु, जहाँ चाहिँ फिजिकल क्वान्टिटिज छन् यहाँ, भौतिक परिमाणहरू, जसको फर्मुला धेरै हुनसक्छ, जस्तो एरियाको फर्मुला पनि धेरै थरी हुनसक्छ, सर्कलमा पाई आर स्क्वायर हुनसक्छ रेडियस आर हुँदाखेरि, त्यस्तै गरी स्क्वायरमा कुनै पनि साइडको स्क्वायर हुनसक्छ, रेक्टेङ्गलमा लेन्थ टाइम ब्रेथ गरेर लेन्थ र ब्रेथको प्रडक्टको रूपमा एरिया हुनसक्छ, सिलिन्डरको फरक हुनसक्छ, तर एउटा जनरल फर्मुला, कुनै एउटा फर्मुलाबाट पनि त्यसलाई हामीले त्यसको एसआई युनिट कसरी बन्यो हेर्न सक्छौँ। त्यही भएर पर्टिकुलरली सिम्पल फर्मुला मात्रै मैले लेखिया हुन्छु, जुन चाहिँ त्योभन्दा अरू पनि हुन सक्ने भयो है कन्डिसन अनुसार। जस्तो फिजिकल क्वान्टिटी, जस्तो एरियाकै लिइहालौँ, एरिया अथवा यसलाई के भनिन्छ, क्षेत्रफल,
है त क्षेत्रफल अब यसको फर्मुला चाहिँ के हुन सक्छ ए इक्वल्स टू एल इनटू बी को फर्ममा नि हुन सक्छ अर एनी त्यो पनि अरु अब यहाँ चाहिँ के हो त लेंथ को मिटर ब्रेथ को पनि यसै युनिट मिटर हुन्छ त्यही भएर यो के भयो त यसै युनिट चाहिँ यसको के हुन सक्यो मिटर स्क्वायर अथवा स्क्वायर मिटर भन्दा मिटर स्क्वायर स्क्वायर मिटर लेख्दा एम स्क्वायर मैले सिम्बलमै लेखे है त मिटर स्क्वायर दैट इज स्क्वायर मिटर है यो भनेको दैट इज स्क्वायर मिटर यो के कम्पोजिसन छ भने आफै देखियो अब भोल्युम आयतन है त भोल्युम अथवा आयतन हेर्नु है आयतन को के हुन्छ त b l b या चाहिँ टिपिकल एग्जांपल हो अरु पनि जे पनि हुन सक्छ फर्मुला कन्डिसन अनुसार र यहाँ पनि तीनटा के छ त मीटर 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 को प्रोडक्ट छ त्यही भएर मीटर को पावर के भयो अथवा क्यूबिक मीटर यहाँ चाहिँ सिम्पली लेख्दाखेरि मैले यतिकै के लेख्दिन्छु त भन्दाखेरि मीटर क्यूब मात्र लेख्दिन्छु दैट इज यो भनेको क्यूबिक मीटर क्यूबिक मीटर त्यस्तै गरी एरिया भयो भोल्युम भयो अब स्पीड वेलोसिटी स्पीड यो चाहिँ स्पीड अथवा स्पीड भनेको के हो त वेग हो अथवा गति भन्नुस् वेलोसिटी वेलोसिटी इनियरको पनि के हुने भयो त जस्तै एग्जांपल लिऊ वेलोसिटी इक्वल्स टु डी बाइ टी अथवा डिस्टेंस बाइ टाइम है त यसले के दियो त एसआई युनिट डिस्टेंस को के भयो डिस्टेंस को एसआई युनिट के भयो त डिस्टेंस को मीटर बाय सेकेंड अथवा यला के लेख्न सकियो मीटर पर सेकेंड है त कसै कसैले कुनै कुनै ठाउँमा के पनि हुन्छ यो फर्ममा पनि लेख्छन् मीटर स्ल्यास गरेर मीटर पर सेकेंड है त अब त्यस्तै गरी अब प्रवेग भनौ न प्रवेग भनेको एक्सेलरेसन एक्सेलरेसन अथवा प्रवेग भनेको चेन्ज इन वेलोसिटी ए इक्वल्स टु के हुने भो चेन्ज इन वेलोसिटी गतिमा भएको परिवर्तन बाय टाइम हैन त अब यसले गर्दाखेरि अथवा यसको फर्मुला ए इक्वल्स टु भी माइनस यू बाय टी पनि गर्न सकियो हेर्नुस् त वेलोसिटी को भर्खर आछ मिटर पर सेकेन्ड लाई फेरि कसले डिवाइड गर्यो टाइम को फेरि सेकेन्ड हेर्नुस् है यो त वेलोसिटी नै हो नि यो भनेको के हो त मिटर बाय सेकेन्ड त्यो तल जाँदा सेकेन्ड स्क्वायर यसलाई के गरिन्छ अथवा मिटर पर सेकेन्ड स्क्वायर लेख्नुस् अथवा एमएस पावर माइनस टू लेख्नुस् जसरी दिए पनि नचुकिनुस् अब त्यसपछि फेरि जाउँ फोर्स को हेर्नु है फोर्स को फोर्स अथवा बल जुन सुकै फोर्स भने पनि है बल अब यसको फर्मुला हेर्नुस् त फर्मुला चाहिँ फोर्स इक्वल्स टु मास इन्टु एक्सेलरेसन पिण्ड इन्टु प्रवेग एफ इक्वल्स टु एम ए त पढ्नु भएको छ नि अब मास को के भयो अब यसलाई फेरि एसआई युनिट तिर लागौ यो के भयो त मास को किलोग्राम इन्टु एक्सेलरेसन को भर्खरै आथ्यो नि मिटर पर सेकेन्ड स्क्वायर मिटर्स पर सेकेन्ड स्क्वायर के आयो त यसले के दियो केजी केजी एम एस टु दि पावर माइनस टू अब त्यस्तै गरी अब बलको एसआई युनिट त के हो त यसै यसको एसआई युनिट के हो फोर्सको एसआई युनिट न्युटन न्युटन यो कसरी फर्मुलामा लाँदा के कम्पोजिसन छ हेरियो तर लेख्नु पर्दा फोर्सको एसआई युनिट के हो न्युटन र यसको सिम्बल के हो क्यापिटल एन यो चाहिँ याद गर्नु होला है यो चाहिँ एकदमै ध्यान दिनुपर्ने छ है बलको एसआई युनिट के हो न्युटन हो र न्युटन कसरी कम्पोजिसन भएको छ यो यसरी भएको छ अथवा यसरी बन्यो अब चाहिँ ल अब त्यसपछि बल आइसक्यो अब वर्क एनर्जी
वर्क वर्क अथवा कार्य वर्क भनेको कार्य त्यस्तै गरी एनर्जी पनि त्यस्तै हो है त कार्य अथवा शक्ति है शक्ति भनेको एनर्जी न्यूमेरिकली तिनीहरुको के हो त भ्यालु उति नै हुन्छ अब हामी वर्क इक्वल्स टु के भयो त एफ इन्टु डी फोर्स इन्टु डिस्प्लेसमेन्ट अथवा एफ इन्टु एस पनि लेख्न चलन छ ए एफ इन्टु डी हुन्छ है त अब यस यसको एसआई युनिट के हो वर्क को एसआई युनिट के हो वर्क र एनर्जी को एसआई युनिट जूल हो यसको एसआई युनिट के हो यो फर्मुला हो यसले दियो एसआई युनिट जूल अथवा जूल लाई के पनि भन्न सकियो फोर्स को के भयो न्यूटन अनि डिस्टेंस को मीटर न्यूटन मीटर पनि भन्न सकियो जूल हुन सक्दो रहेछ अथवा जूल लाई जे पनि लेख्न सकियो मैले ब्राकेट लेखे है त जूल लाई सिम्बोल मा जे क्यापिटल जे और के पनि लेख्न सकियो न्यूटन मीटर पनि लेख्न सकियो अथवा अब फेरि जानुस् फोर्स को भर्खर आछ नि के आछ बल को के रहेछ केजी और केजी फोर्स को कति राख्नुस् यति राख्नुस् केजी मीटर पर सेकेंड स्क्वायर अनि फेरि डिस्टेंस आयो हेर्नुस् त फोर्स को यति आयो डिस्टेंस को फेरि कति आयो इन्टु डी छ नि डिस्टेंस को मीटर आयो अब यो भनेको कति आयो केजी मीटर इन्टु मीटर कति भयो हेर्नुस् त मीटर स्क्वायर पर सेकेंड स्क्वायर यो चाहिँ तपाईले न्यूटन मीटर ले हुन सक्यो जूल हुन सक्यो अथवा केजी मीटर स्क्वायर पर सेकेंड स्क्वायर यो वर्क को हुन सक्यो एनर्जी को पनि त्यही भयो है न्यूमेरिकली वर्क र एनर्जी न्यूमेरिकल भ्यालु को लागि त्यो पर्टिकुलर वर्क र त्यसमा लाग्ने एनर्जी सेम हुन्छ तर डेफिनेशन र कन्डिसन चाहिँ फरक हुन्छ है त अब फेरि हामी जान्छौ वर्क पछि पावर पावर सामर्थ्य पावर अथवा सामर्थ्य है सामर्थ्य अब फर्मुला के छ पावर इक्वल्स टु पावर इक्वल्स टु वर्क बाय टाइम हो फर्मुला वर्क बाय टाइम हो पी आर यो भनेको पी इक्वल्स टु डब्लू बाय टी हो यो फर्मुला हो अब यसको एसआई युनिट के दियो त्यसले यसले एसआई युनिट के दियो त एसआई युनिट के हो पावर को वाट हो डब्लू अब वाट कसरी बनाए रहेछ त हेर्नु है अब यो वाट कसरी बनाए रहेछ भर्खर पढ्यो नि वर्क को के थियो वाट वाट अथवा वाट पनि कसरी बनाए रहेछ वर्क को जूल अनि पर सेकेन्ड यो पनि हुन सक्छ रहेछ डिफरेंट अप्सन दिन सक्छ त्यही भन्न नजिकिन होला जूल पर सेकेन्ड पनि हुन सक्यो वाट पनि हुन सक्यो अब यो कसरी बनाए रहेछ जूल जूल बन्नलाई के भए रहेछ यहाँ आयो केजी मीटर स्क्वायर पर सेकेंड स्क्वायर बाय के भयो त टाइम को सेकेंड भयो ल अब चाहिँ यसलाई कम्प्लिट गर्नुस् त के आउँछ यसले दिन्छ केजी मीटर मा चेन्ज भयो मीटर स्क्वायर छ यसले त अझै डिवाइड गरे भनेपछि माथि जाँदा पावर थपेर माइनस टू बाट माइनस वन जोडेर माइनस थ्री भयो यसको पावर माइनस थ्री यसरी एस टु दि पावर माइनस थ्री यसरी चाहिँ पावरको पनि सकियो अब फ्रिक्वेन्सी अब तपाईँहरूलाई फ्रिक्वेन्सीको फ्रिक्वेन्सी आवृत्ति है यो एकचोटि कता देखेको थिएँ मैले क्वेसन आवृत्ति अथवा फ्रिक्वेन्सी फ्रिक्वेन्सी फ्रिक्वेन्सीको त के हो नम्बर अफ कम्प्लिट भाइब्रेसन पर सेकेन्ड इज कल फ्रिक्वेन्सी भन्न सकिन्छ अथवा फ्रिक्वेन्सी भनेको फर्मुलामा अर्को वेभ हिसाबबाट हेऱ्यो भने फ्रिक्वेन्सी बराबर के हुन्छ त वेभ लेन्थ के अरे स्पिड अफ वेभ बाई हामीले जानेछौँ नि भी इक्वल्स टु ल्याम्डा आएको छ नि स्पिड अफ वेभ इक्वल्स टु वेभ लेन्थ टाइम्स फ्रिक्वेन्सी अब फ्रिक्वेन्सी भनेको के हुन सक्ने भयो भेलोसिटी बाई भेलोसिटी अफ वेभ बाई इट्स वेभ लेन्थ यसले फ्रिक्वेन्सी दियो अब यहाँबाट हामी जाउँ अब एसआई युनिटमा यसलाई डिराइभ गर्दाखेरि यसले के दिने भयो है त भेलोसिटीको मिटर पर सेकेन्ड बाई ल्याम्डा भनेको वेभ लेन्थ हो वेभ लेन्थ भनेको एसआई युनिट मिटर भयो अथवा यसले के दियो मिटर बाई सेकेन्ड इन्टु मिटर भयो हेर्नुहोस् त
यो भनेको के हो त यास को पावर माइनस वन को रहेछ यो पनि याद गर्नु है एसआई युनिट चाहिँ यो हो तर यसलाई के भन्न सकिन्छ अथवा हर्ज भनिन्छ फ्रिक्वेन्सी को एसआई युनिट के हो हर्ज एचईआरटीजेड हर्ज सिम्बलमा क्यापिटल एच क्याच स्मल जेड अब समझिनु पर्यो फ्रिक्वेन्सी को फर्मुला यो हो एसआई युनिट यो हो है त यो फर्मुला हो यो चाहिँ एसआई युनिट है त फ्रिक्वेन्सी पनि सकियो अब तपाईहरुले धेरै क्वेशन सोध्नु भएको एउटा छ मोमेन्ट र मोमेन्टम है त मोमेन्ट र मोमेन्टम को के होला भनेर सोध्नु भो मोमेन्ट र मोमेन्टम कन्फ्युजन भयो भन्नु भो कहाँ प्र्याक्टिस क्वेशनमा पनि देखेको थिएँ मैले बुकहरुमा तपाईहरुले पनि सोध्नु भएको छ अब अर्को आयो मोमेन्ट है त पहिला गरौ मोमेन्ट मोमेन्ट अथवा MOMENT मोमेन्ट भनेको टर्निंग इफेक्ट अफ फोर्स फोर्स को टर्निंग इफेक्ट कुनै पनि फोर्स लगाएर यहाँ फल्क्रम छ हैन कुनै पनि एफर्ट यहाँबाट लगाइयो यो फल्क्रम छ यहाँबाट फोर्स लगाइयो भने यसले घुमाउँछ नि घुम्नी फोर्स को कारणले घुमेर काम हुन्छ नि जुन चाहिँ यो परपेंडिकुलर डिस्टेंस यो माने भने यो के हो त टर्निंग इफेक्ट गर्ने फोर्स नै के हो त मोमेन्ट हो अथवा फोर्स को टर्निंग इफेक्ट के हो मोमेन्ट फोर्स को इफेक्ट के छ त फोर्सले सर्टेन डिस्टेंस परपेंडिकुलर डिस्टेंसमा के त मोमेन्ट के रे टर्निंग इफेक्ट दिएर घुमाउँछ भने अब यहाँ चाहिँ सिधै यसको फर्मुला के रहेछ त पहिला फर्मुला जान के भयो त मोमेन्ट इक्वल्स टु के हो नि भो फोर्स इन्टु परपेंडिकुलर डिस्टेंस परपेंडिकुलर डिस्टेंस है त अथवा याफ इन्टु सिधै या सिलेक्सन कसरी कसरी डी अब फोर्स को भर्खरै आयो नि भर्खरै फोर्स तो गरियो नि फोर्स को अब यो मोमेन्ट हो है त यो चाहिँ अलि हाइलाइट गरे मैले याफ इन्टु डी भयो अब एसआई युनिट के भयो एसआई युनिट के भयो फोर्स को न्यूटन अनि डिस्टेंस को मीटर उही के रहेछ त वर्क मा जे थियो त्यही नै भयो न्यूटन मीटर फेरि अब यसको अझै के इन्भोल्भ छ भन्नलाई फेरि म गए फेरि तपाईलाई अहिलेको छुटेको छ अथवा गाह्रो भयो भने फेरि हेर्नुस् एफ इन्टु डी एफ भनेको मास इन्टु एक्सेलरेसन यसको मास इन्टु एक्सेलरेसन जसमा यसरी सर्टकट गर्न सक्नुहुन्छ भोकेको छैन भने इन्टु के भयो डिस्टेंस अब जानुस् मास को किलोग्राम एक्सेलरेसन को मीटर पर सेकेन्ड स्क्वायर डिस्टेंस को मीटर अब के आयो केजी मीटर स्क्वायर पर सेकेन्ड स्क्वायर अघि हामीले वर्कमा पनि गरेका छौं अथवा यो अथवा के भयो किलोग्राम मीटर स्क्वायर पर सेकेन्ड स्क्वायर यो चाहिँ फोर्स को अथवा मोमेन्ट को के सरी वर्क को अथवा मोमेन्ट को एसआई युनिट एउटै रहेछ हामीले मोमेन्ट भन्दा एनएम भन्छौ हैन न्यूटन मिटर भन्छौ वर्क भन्दा सिधै वर्क ग्रेनेटमा जुल भन्छौ यति फरक हो यसमा चाहिँ यो चाहिँ कम्पोजिसन एउटै रहेछ तर भन्दाखेरि के त मोमेन्टलाई हामीले जहिले पनि के नै भन्छौ न्यूटन मिटरै भन्छौ एसआई युनिट र यसको कम्पोजिसन यो नै हो फोर्समा सरी वर्कमा चाहिँ न्यूटन मिटर भन्ने ठाउँमा हामीले जुल गर्थ्यौ ए यो चाहिँ याद गर्नुस् अब दोस्रो मोमेन्टम तपाईहरुको अर्को कन्फ्युजन सायद अब यसमा डाउट चाहिँ हट्यो होला मैले फर्मुला सही दिएँ दोस्रोमा मोमेन्टम मोमेन्टम भनेको के हो मोमेन्टम हेर्नु है अब यसको पनि म डिफाइन गर्दिहाल्छु अनि तपाईहरुलाई सजिलो हुन्छ म्याथमेटिकली डिफाइन गर्दिउँ होला मोमेन्टम भनेको मास इन्टु भेलोसिटी सिधै प्रोडक्ट अफ मास एन्ड वेलोसिटी न्यूमेरिकली मात्र हामीलाई चाहियो यहाँ मोमेन्टम मोमेन्टम इक्वल्स टु मास इन्टु वेलोसिटी हेर्नु है आइहाल्यो नि यो फर्मुला भयो यो चाहिँ फर्मुला अब एसआई युनिटमा जाउँ त अब मोमेन्ट एसआई युनिटमा के भनि भयो त यो फर्मुला थियो अब एसआई युनिट अब यसले के दिने भयो मासको किलोग्राम
भेलोसिटी को मीटर पर सेकेंड अथवा इसलिए इसी केजी मीटर पावर इसलिए माइनस वन में ये भाई मोमेन्टम हेन अब क्लियर भाई मोमेन्टम एक प्रकार को वर्क जस्ते रहता टर्निंग इफेक्ट अफ फोर्स हो फोर्स ले घूमे घुमाने इफेक्ट गरे को वर्क गरे तर वर्क इस जूल लेखिंदैन न्यूटन मीटर लेख्नु पर्यो अब मोमेन्टम मास इंटू वेलोसिटी अथवा मास र वेलोसिटी को प्रोडक्ट रहेछ इसको एसआई यूनिट के रहेछ केजी मीटर पर सेकेंड रहेछ र फर्मुला मास इंटू वेलोसिटी रहेछ यो चाहिँ एकदम याद गर्नु अब यसरी केही पार्टहरुको मैले एसआई यूनिट को उल्लेख गरे थोड़े अब म जान्छु सर्टकट में तपाईहरुको लेंथ मास र टाइम सँग संबंधित केही केही क्वेश्चनहरुको डिस्कसन को लागि वन में लेंथ में जाऊँ लेंथ को मेजरमेंट हाई लेंथ लेंथ भनेको के हो लंबाई भनेको हेर्नु है लंबाई भनेको कुनै दुईटा बिंदु बीच को दूरी कुनै दुईटा बिंदु बीच को दूरी द डिस्टेंस बिट्विन छोटो गरौ डिस्टेंस बिट्विन बिट्विन एनी टू पॉइंट्स याद गर्नु है कुनै दुईटा पॉइंट्सहरु बीचको दूरी चाहिँ एनी डिस्टेंस बिट्विन टू पॉइंट्स है त ल दुईटा पॉइंट बीचको दूरीलाई के भनिन्छ लम्बाई भनिन्छ है त डिस्टेंस बिट्विन एनी टू पॉइंट्स अथवा एनी डिस्टेंस बिट्विन टू पॉइंट्स है त अझ राम्रो के हो त डिस्टेंस बिट्विन टू पॉइंट्स भन्दिउ न एनी डिस्टेंस बिट्विन टू पॉइंट्स है त टू पॉइंट्स लाई त्यही दूरी भनिन्छ अब यसको एसआई यूनिट के हो एकदम भइसक्या छ एसआई यूनिट मीटर एमईटीआर मीटर सिम्बोल एम है त मेजर्ड बाई कसले मेजर्ड बाई डिभाइसहरु के गर्न सकिन्छ स्केल्सहरु हैन रुलरहरु स्केलहरु स्केल्स अथवा रुलर्स रुलर्स मेजरिंग टेप मेजरिंग टेप्स अनि धेरै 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 डिभाइसहरु हुन सक्छ है त यसमा मैले यति नै बताएँ हजुरहरुलाई अब चाहिँ अब तपाईहरुलाई अब यसको अदर युनिट्सहरु है त डिफरेंट यूनिट्स के मैं अभी भनिसके मिली सें मिली मिलीमीटर सेंटीमीटर है मिलीमीटर मिलीमीटर सेंटीमीटर सेंटीमीटर डेसीमीटर डेसीमीटर मीटर डेकामीटर डेकामीटर डेका पछि हेक्टोमीटर हेक्टोमीटर पछि मैं यहाँ कन्वर्सन को अहिले हेरे यो पछि यो हेरौ यो पछि यो यो मीटर नै भयो एउटा डेकामीटर हेक्टोमीटर पछि अब के भयो किलोमीटर हेन त मेट्रिक फर्म में टेन टू दी पावर में कसरी जाँदो रहेछ हैन टेन मिलीमीटर बराबर एक सेंटीमीटर हुन्छ टेन सेंटीमीटर को एक डेसीमीटर हुन्छ हैन अनि त्यसपछि फिर टेन डेसीमीटर को एक मीटर हुन्छ फिर टेन मीटर को एक डेसीमीटर हुन्छ टेन डेसीमीटर को वन हेक्टोमीटर हुन्छ फिर टेन हेक्टोमीटर को वन किलोमीटर हुन्छ अब जति स्टेप फर्क्यो जस्तो सेंटीमीटर बाट मीटर में पुग्न के रहेछ त टेन इंटू टेन हंड्रेड सेंटीमीटर को एक मीटर हुँदो रहेछ यसरी अब मीटर बाट किलो में पुग्नुस् त टेन इंटू टेन इंटू टेन त्यही भएर थाउजेंड मीटर को वन किलोमीटर हुँदो रहेछ त्यस्तै इनेहरु अगाडि जाँदा मल्टिपल हुँदै गए अब पछाडि जाइने त सब मल्टिपल भयो इनेहरुलाई टेन को पावरमै एक्सप्रेस गर्न सकिन्छ त्यही भएर यो पनि मेट्रिक सिस्टमको एउटा राम्रो पक्ष हो यस्तै गरी अरु धेरै हुन सक्छ तर तपाईहरुलाई मैले यहाँ उल्लेख गर्न खोजेको कुरा अर्कै हो हेर्नुस् है त अब अर्को चाहिँ डिफरेंट खालका जस्तो सम युनिट्स अफ लेंथ सम स्पेशल युनिट्स अफ लेंथ और डिस्टेंस हेर्नु है लेंथ अथवा डिस्टेंस का स्पेशल युनिट्स वन में हेरी हालौं एकदम सर्टकट में जाऊँ वन लाइट इयर प्रकाश वर्ष लाइट इयर अथवा प्रकाश वर्ष क्वेश्चन में धेरै प्राक्टिस क्वेश्चन में पर्छ तलको मध्ये कुल्ले
दूरी को रिप्रेजेंट कर डिस्टेंस को रिप्रेजेंट कर अथवा दूरीसंग संबंधित तल का कुन कुन अथवा कुन कुन होइनन् भन्छ प्रकाश वर्ष लाइट इयर हेर्नु है यहाँ चाहिँ हेर्दाखेरि इयर भनिए पनि यो चाहिँ अ युनिट अफ डिस्टेंस अथवा लेंथ को एउटा युनिट हो अ युनिट अफ लेंथ अर अ युनिट अफ डिस्टेंस हो यो प्रकाश वर्ष भनेपछि लाइट ले एक वर्ष में जति डिस्टेंस ट्रैवल गर्छ त्यो नै यो लाइट इयर यो भनेको डिस्टेंस एकदम याद कर ट्रैवल डिस्टेंस ट्रैवल बाय द लाइट लाइट इन वन इयर हई त एक वर्ष में लाइट ले ट्रैवल करने टोटल डिस्टेंस नहीं लाइट इयर हो अब वन लाइट इयर इक्वल्स टू वन लाइट इयर इक्वल्स टू कति हुन्छ त 9.46 इंटू 10^15 मीटर हो वन लाइट इयर इक्वल्स टू 9.46 इंटू 10^15 मीटर हो जानूपो याद कर फेरी टू नंबर में एस्ट्रोनॉमिकल यूनिट एस्ट्रोनॉमिकल एस्ट्रोनॉमिकल यूनिट एयू अथवा खगोलीय वर्ष खगोलीय वर्ष पनि के हो भन्दा वर्ष सुनिए पनि यो चाहिँ के रे खगोलीय एकाई भन्दा एकाई सुनिए पनि खगोलीय एकाई भनेको पनि ठूलो प्रकार को दूरी को रिप्रेजेंट करने एउटा यूनिट हो है त यो भनेको द डिस्टेंस बिटवीन द सन एंड द अर्थ द डिस्टेंस हेर्नु है डिस्टेंस बिटवीन द सन एंड द अर्थ सूर्य र अर्थ को बीच को पृथ्वी र सूर्य को बीच को दूरी करीब करीब सायद 15 करोड़ किलोमीटर जति हुन्छ होला अब वन एयू बराबर द डिस्टेंस बिटवीन द सन एंड अर्थ 1. कति हुन्छ 1.496 इंटू 10^11 मीटर विच इज नियरली अबाउट इक्विवेलेंट टू 1.5 क्वेश्चन यसरी पनि दिएको छ कति था इंटू 10^11 यो मीटर में होने फिर यदि इसलिए फिर अरुण किलोमीटर में कन्वर्जन गए आप बुझ्नुस् है किलोमीटर में दिया 1.5 इंटू 10^8 हो यो पनि यसरी याद गर्नुपर्ने अवस्था देखिन्छ अब रह्यो त्यसपछि मैले तेस्रो चाहिँ अब फेरि यही नेर गर्दिन्छु पार्सेक यो पार्सेक भनेको पनि के हो त यो भन्दा नि अझै लाइट इयर भन्दा पनि ठूलो युनिट हो लाइट इयर लाई नै मल्टिपल गरेर लेखिन्छ पार्सेक वन पार्सेक इक्वल्स टू 3.26 लाइट इयर 3.26 लाइट इयर यो करीब करीब कति हुन्छ 3 हिसाब गर्नु भएन हुन्छ 3.08 इंटू 10^16 होला 3.08 इंटू 10^16 सब मैं यहाँ सब यूनिट में लेखे मीटर 10^16 मीटर है अब हमी जो यो इसी समझना ये सब तीनटे के होता ठूलठूलो हेवनली अब्जेक्टर को डिस्टेंस अथवा एस्ट्रोनॉमिकल बॉडी को बीच को डिस्टेंस है खगोलीय पिंड को दूरी आदि नाप्न प्रयोग हुन्छ अब यसलाई लाइट इयर भन्ने समझिनुस् एस्ट्रोनॉमिकल यूनिट भन्ने समझिनुस् र पार्सेक भन्ने समझिनु यी सबै के हो त डिस्टेंस सँग रिलेटेड छ भनेर जान्नुस् अब डिस्टेंस पछि अर्कोमा मैले पिण्ड अथवा मास को कुरा गर्छु पिण्ड अथवा मास मास भनेको अमाउन्ट अफ म्याटर कन्टेन्ड इन अ बॉडी इज कॉल्ड मास के रहेछ त द अमाउन्ट अफ म्याटर द अमाउन्ट अफ म्याटर म्याटर कन्टेन्ड इन अ बॉडी अमाउन्ट अफ म्याटर कन्टेन्ड इन अ बॉडी इज कॉल्ड इट्स मास अथवा कुनै पनि वस्तुमा भएको परिमाणलाई नै त्यसको पिण्ड भनिन्छ पदार्थको परिमाण है कुनै पनि वस्तुमा भएको पदार्थको परिमाणलाई त्यसको पिण्ड भनिन्छ है त अब यो चाहिँ के हो यो चाहिँ स्केलर क्वांटिटी हो एकदम जानिराखौं यसको
मैग्निट्यूड मात्रै हुन्छ यो स्क्वायर स्केलर क्वांटिटी हो मैले यही इन्फर्मेसन दिए तलका मध्ये कुन स्केलर हो होइन एस्ता क्वेशनलाई काम लाग्छ अनि एसआई युनिट के हो एसआई युनिट यसको किलोग्राम हो र यसको सिम्बोल चाहिँ केजी हो यसलाई केले नापिन्छ भन्ने पनि समझी हालौं यहाँ पहिले केले नापिन्छ तपाईलाई थाहा नै छ पिण्डलाई मेजर्ड बाइ मासलाई मेजर्ड बाइ अब फिजिकल बैलेंस फिजिकल और बीम बैलेंस बैलेंस यो पनि जानि राख्नुस् है त मास चाहिँ एभ्रीवेयर कन्स्टेन्ट हुन्छ कुनै पनि अब्जेक्टको मास के त जहाँ चाहिँ मास अफ अ बॉडी मास अफ अ बॉडी इज एभ्रीवेयर एभ्रीवेयर कन्स्टेन्ट और कन्स्टेन्ट एभ्रीवेयर है कन्स्टेन्ट एभ्रीवेयर जहाँसुकै कुनै अब्जेक्टको मास जहाँसुकै लए पनि यसको मास यदि सर्टेन मास एक्जिस्ट गर्छ भने कहीँ लए पनि त्यसको मास चेन्ज हुँदैन र मासलेसनेस पनि हुँदैन अब मासको पनि 1 स्ट्यान्डर्ड केजी भन्ने लाइक कसरी गराइएछ त भन्दाखेरि फ्रान्सको पेरिस नजिकै छ नि इन्टरनेशनल ब्युरो अफ वेट्स एन्ड मेजर्सको अफिस छ त्यसले के त प्लाटिनम इरिडियम सिलिन्डरलाई के त यसको हाइट बराबरको डायमिटरको प्लाटिनम इरिडियम सिलिन्डरको एउटा स्ट्यान्डर्ड 1 किलोग्राम राखेको छ त्यसलाई के भनिन्छ त 1 स्ट्यान्डर्ड किलोग्राम त्यसकै आधारमा विश्वभरका युनिटहरू त्यसैको प्रोटोटाइप गरेर कपी गरेर अथेन्टिक रूपमा युज गरिन्छ अब मैले टाइमको कुरा गर्छु एकदम सर्टकटमा यसको मासको पनि तपाईले मल्टिपल र सब मल्टिपलहरू जान्नुहुन्छ नि जस्तो क्विन्टल भन्छ टन भन्छ यस्तो जस्तो मिलिग्राम सेन्टिग्राम डेसिग्राम ग्राम डेकाग्राम हेक्टोग्राम किलोग्राम उस्तै गरी के हुन्छ त त्यही अर्डरमा यिनीहरू 10 को मल्टिपल हुँदै जान्छन् त्यस्तै 1 क्विन्टल भनेको 100 केजी हुन्छ 1 क्विन्टल भनेको कति हो त 100 किलोग्राम हुन्छ 1 टन भनेको कति हुन्छ फेरि 1000 केजी 1 टन 1000 किलोग्राम हुन्छ एस्ता कुराहरू समझिनु पर्छ है त अब फेरि म टाइमको कुरा थर्डमा म टाइमको कुरा गर्छु टाइम अथवा समय टाइम इज द इन्टरवल बिटवीन एनी टू कन्सेक्युटिव इभेंट्स कुनै दुईटा घटना बीचको अन्तराल नै के हो समय हो अब समयलाई केले नापिन्छ भन्दाखेरि मेजर्ड बाइ युजिङ वाचेस अर क्लक्स है त अनि क्लक्सहरुको पनि तीनटा टाइप जानि हालौ एउटा पेन्डुलम अर मेकानिकल वाच अर क्लक अर्को चाहिँ क्वार्ट्ज क्लक र अर्को चाहिँ हुन्छ एटॉमिक क्लक एकदम याद गरौ है यहाँ म एकदम इम्पोर्टेन्ट कुरा भन्दै छु जुन चाहिँ पेन्डुलमको भाइब्रेसनबाट चल्ने क्लक के हो यसरी भाइब्रेट गर्छ नि यो पेन्डुलम यसरी यता जान्छ यसरी भाइब्रेट गरेर चल्ने क्लक के हो पेन्डुलम क्लक हो जुन चाहिँ के हुन सक्छ त्यति एक्युरेट हुँदैन यी तीनटा टाइप मध्ये सबभन्दा कम एक्युरेट हुने सबभन्दा बढी त्रुटि हुने मोर एररफुल हुने चाहिँ पेन्डुलम अथवा मेकानिकल वाच हो जुन चाहिँ पेन्डुलमको भाइब्रेसन अनुसार चल्छ यति जान्नुहोस् क्वार्ट्ज वाच भित्र क्वार्ट्जको क्रिस्टल हुन्छ त्यसकै भाइब्रेसनका आधारमा चल्छ त्यो चाहिँ पेन्डुलम अथवा मेकानिकल वाच भन्दा अलि बढी करेक्ट हुन्छ र सबभन्दा करेक्ट र सबभन्दा सेन्सिटिभ एटॉमिक क्लक हुन्छ जुनमा सेसियम 133 जस्ता एटम राखिएको हुन्छ त्यसका आधारमा भाइब्रेसन हुन्छ यो मोस्ट सेन्सिटिभ हुन्छ र यसले 1 सेकेन्ड रिप्रेजेन्ट गर्नलाई 9192631770 भाइब्रेसन एकचोटिमा गर्न सक्छ 1 सेकेन्डमा यो सेसियम 133 एटमिक वाचले 9192631770 भाइब्रेसन 1 सेकेन्ड विदिन 1 सेकेन्डमा गर्न सक्छ भनेपछि यसले माइक्रो सेकेन्डसम्मको अझै सानो युनिट पनि सेकेन्डको पनि कयौँ साना टर्म युनिटहरूलाई पनि यसले मेजर गर्न सक्छ त्यति सेन्सिटिभ छ र अब 1 सेकेन्ड भन्ने जानिहालौँ 1 स्ट्यान्डर्ड सेकेन्ड भनेको के हो त भन्दाखेरि एक दिनमा कति हुन्छ त एक दिनमा 24 घन्टा
24 घंटा भने के हो 24 घंटा इंटू 60 मिनट हो फिर इंटू 60 गए सेकेंड में ये सेकेंड हो 86,400 सेकेंड हो भनेपछि एउटा मेन सोलर डे एवरेज दिन को कति त 84,000 सरी माफ गर्नुहोला 86,400 भागको एक भाग भनेको एक सेकेंड हो भनेपछि 1/ कति भयो त 1/86,400 पार्ट अफ अ मेन सोलर डे मेन सोलर डे है त अब फेरि एटमिक यो भनेको कति पनि रहेछ त यो भनेको 9192631770 vibrations made by यो चाहिँ टाइम अझ भनौ न टाइम टेकन फर 9192631770 भाइब्रेसन मेड बाई सेसियम 133 एटमिक वाच हेर्नु त एटमिक वाचमा रहेको सेसियम 133 ले यति भाइब्रेसन गर्न लाग्ने समय पनि 1 सेकेन्ड हो यो भनेको यति 1 स्ट्यान्डर्ड सेकेन्ड यो पनि हो यसरी यो पनि सक्यो अब टाइम का हुनसक्छ अरू मल्टिपल सबमल्टिपलहरू माइक्रोसेकेन्ड हुनसक्छ मिलिसेकेन्ड हुनसक्छ त्यस्तै सब मल्टिपलमा पनि मल्टिपलमा सेकेन्डभन्दा माथिको मिनट आवर होइन डे विक मन्थ अनि डिकेड सेन्चुरी यिनीहरू पनि के त टाइमका मल्टिपल्सहरू हुन् र अब हजुरहरूले अर्को मैले यसभन्दा पछाडि अब तपाईँहरूलाई न्युटन्स लज अफ मोसन अथवा न्युटनको चाल सम्बन्धी नियमहरूमा आधारित रहेर अर्को भिडियो प्रस्तुत गर्नेछु यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गरिदिनुहोला ताकि अर्को भिडियो बन्नासाथ र मैले भिडियो रिलिज गर्नासाथ तपाईँहरू सामु पुगिसकोस् जसले गर्दा तपाईँहरू सबभन्दा छिटो अपडेटेड हुन पाउनुहुन्छ भन्दै तपाईँहरूको दिन सब सुखद रहोस् समय सुखद रहोस् थ्याङ्क यू भेरी मच